भइसक्यो भाइ। आज हामी म्युजिसियन स्टुडियोमा छौँ र निकै नै मिठो गीत बनेको जस्तो लाग्छ आफूलाई। र यो गीतको शब्द लेख्नु भएको छ भद्रकला मङ राई फ्रम हङकङ, र स्पेसियल यो गीतको सङ्गीत गर्नुभएको छ मोस्ट ट्यालेन्टेड ह्यान्डसम मेरो जिग्री साथी भदल लिम्बू। यसमा मलाई साथ दिनुभएको छ हाम्रो चर्चित मेरो बेस्ट साथी बादल के दिपा लामाज्यू। र हामीले कोसिस गरेका छौँ चेयर्स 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 पीडामा चेयर्स खुसीमा चेयर्स भन्ने गीत हामीले चाहिँ आज यहाँ वेस्ट नेपाल मार्फत हामीले सबैको सामु हामी सेयर गर्दैछौँ, जसमा रेकर्डिस्ट हुनुहुन्छ राजेश श्रेष्ठ सर, उहाँ हुनुहुन्छ। र यो गीत स्पेसियल मलाई आफूलाई पनि एकदम एक्साइटेड लागेको छ, होइन खुसी लागेको छ यो गीत पाउनुमा पनि, आफूलाई भाग्यमानी सम्झिन्छु र आगामी दिनमा पनि यो गीतले चाहिँ उथल पुथल ल्याउँछ भन्ने मैले आशा गरेको छु। भन्नुभयो के कसो दिजुले एकदम राम्रो लेख्नु भएको छ, लिरिक्सको फ्लोलाई नै मैले अब पछ्याउँदै कम्पोजिसन चाहिँ गरेको हो होइन, अनि एकदमै लिरिक्स एकदम स्ट्रङ पार्ट छ। अनि त्यसै गरी हाम्रो इसकजीले एकदम न्याय गर्नुभएको छ, राम्रो गाउनुभएको छ। हाम्रो दिपा लामाज्यू उहाँले पनि एकदम राम्रो गर्नुभएको छ समग्रमा। अनि एरेन्ज उदयराज पौडेल दादाले एकदम राम्रो एरेन्ज पक्ष एकदम राम्रो छ, अनि समग्रमा राम्रै बनेको छ भन्ने मलाई पनि लागेको छ। दिपाजी तपाईँ के नमस्ते, आज एकदम ब्युटिफुल सङ रेकर्ड भएको छ हाम्रो म्युजिसियन स्टुडियोमा, हाम्रो भद्रकला आम्बुहाङ दिदीको एकदम ब्युटिफुल लिरिक्समा गाउने अवसर पाएको छु, एकदम खुसी लागिरहेको छ। आशा छ अब छिटै नै अब रिजल्ट पनि राम्रै आउँछ होला, होइन यो मन भन्छ
cheers. Cheers, cheers, cheers. Pidama cheers, kusima cheers. Pidama cheers, kusima cheers. Yo man bansa, dekhi raha.